नमस्कार साथीहरु, सबैलाई स्वागत छ। प्रधानमन्त्री ओली न्युयोर्कमा भारतीय समकक्ष मोदीसँग भेटवार्ता हुने। प्रत्यक्ष निर्वाचित राष्ट्रपति र समानुपातिक निर्वाचन प्रणाली चाहिन्छ अध्यक्ष दा। गलत कदम चाल्दा सरकार सुरुवातकै चरणमा असफल प्रचण्ड। संसार तेस्रो विश्वयुद्धको सङ्घारमा छ, हामीले उपयोग गर्न जानेनौ भने दुर्घटनामा जान सक्छ प्रचण्ड। बहुमत नआए बढी मत ल्याउने पार्टीले सरकार गठन गर्ने व्यवस्था हुनुपर्छ महामन्त्री शर्मा। परराष्ट्र मन्त्री राणा र रोमानियाका विदेश मन्त्री बीच भेटवार्ता। देशलाई आर्थिक सङ्कटबाट जोगाउन एमाले काङ्ग्रेसको सरकार, संचार मन्त्री। ती विषय संविधानबाट हटाउने कुरा कल्पना पनि गर्न सकिँदैन, संचार मन्त्री गुरुङ। साहित्य मार्फत समाजमा हुनुपर्ने परिवर्तन अझै अधुरो छ, सभामुख। एमाले माओवादीले देखाएको बाटो हिँडेर देश सफल हुँदैन, काङ्ग्रेस नेता सिटौला। देश बनाउने काङ्ग्रेसले हो, नसके अरू कुनै पार्टीले सक्दैनन्, सिटौला। एआई र रोबोटिक्समा आधारित पहिलो नेपाली उपन्यास सावर्णी सार्वजनिक। यस लामाको बहिष्कृत आवाज सार्वजनिक। सांसद डाक्टर सुनिल शर्माको पहलमा केएमसी र नोबेलको टोली बर्थ हावामा 1700 बढीले लिए सेवा। मोरङ्गा अस्पतालमा बिरामीको सङ्ख्या बढ्यो, रगत अभाव। आइफोन 16 अब अर्को आइफोनबाट तार रहित रूपमा पुनर्स्थापित गर्न सकिने। भिभो V40 नेपालमा पहिलो पटक जाइस अप्टिक्स भएको प्रिमियम स्मार्टफोन। काङ्ग्रेस एमालेको सरकार बनेपछि अर्थतन्त्र सुधारोन्मुख छ, कोशी प्रदेशका अर्थमन्त्री राम राणा। बागलुङमा 8 पालिका समेटेर अलैँची जोन बनाइने। दिल्लीकी मुख्यमन्त्री आतिशी सहित 5 मन्त्रीको शपथ। जापानको फुजिसावामा डुङ्गा पल्टिँदा कम्तीमा 10 यात्रु बेपत्ता। अलाम नेपालको 6 अन्तर विद्यालय नृत्य प्रतियोगिता सम्पन्न। काठमाडौँमा आइपुगे साउथ स्टार प्रकाश राज, आइतबारदेखि ज्याकको छायाङ्कन हुने। अन्तर्राष्ट्रिय बुद्धिचालमा नेपालका विवेकले दोस्रो। वेस्ट ह्याममाथि चेल्सीको शानदार जित। प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राज्य अमेरिकाको न्युयोर्क आइपुगेका छन्। उनी संयुक्त राष्ट्र सङ्घको 79 महासभामा भाग लिन नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै स्थानीय समयअनुसार शुक्रबार राति न्युयोर्क आइपुगेका। प्रधानमन्त्री ओलीलाई JFK अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रसङ्घका लागि स्थायी नियोग प्रमुख लोकबहादुर थापा, अमेरिकाका लागि कार्यवाहक राजदूत कुमार पोखरे तथा स्थायी नियोगका अधिकारीहरूले स्वागत गरेका थिए। प्रधानमन्त्री ओलीले यही असोज 10 गते संयुक्त राष्ट्रसङ्घको महासभामा सम्बोधन गर्ने कार्यतालिका छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशमा अबका एजेन्डा प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली भएको बताउनुभयो। अखिल नेपाल ट्रेड युनियन महासङ्घले काठमाडौँमा गरेको राजनीतिक वैचारिक प्रशिक्षण कार्यक्रममा अध्यक्ष प्रचण्डले सत्तारूढ दलहरूले संविधान संशोधनको मुद्दा उठाइरहेको भन्दै यदि संविधान संशोधन नै गर्ने भए प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गर्नुपर्ने बताउनुभयो। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपालमा शक्ति राष्ट्रहरूको चलखेल बढेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले अहिले नयाँ शीतयुद्ध चलिरहेको र त्यसको केन्द्रबिन्दु नेपाल बन्न सक्ने खतरा विज्ञहरूले औँलाइरहेको बताए। उनले अहिले असामान्य ढङ्गको परिस्थिति सिर्जना भइरहेको बताए। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आगामी 2084 निर्वाचनपछि दोस्रो र तेस्रो ठुलो दलले सरकार गठन गर्न नपाउने प्रावधान राखेर संविधान संशोधन हुन आवश्यक रहेको बताएका छन्। नेपाली काङ्ग्रेस झापा काठमाडौँ सम्पर्क समितिद्वारा बडा दशैं दीपावली नेपाल सम्मत छठ पर्व लगायतको उपलक्ष्यमा आयोजना गरेको शुभकामना तथा नि चियापान कार्यक्रममा उनले बहुमत नभएको अवस्थामा जसले लोकप्रियता मत बढी ल्याउँछ उसैले सरकार गठन गर्ने व्यवस्था हुनुपर्ने धारणा राखे। नेपाल कम्युनिस्ट पार्टी एमालेका उपमहासचिव एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले देशलाई आर्थिक सङ्कटबाट जोगाउनका लागि नेपाली काङ्ग्रेस एमालेको संयुक्त सरकार गठन भएको बताएका छन्। भारतको राजधानी दिल्ली राज्यमा नयाँ सरकार बनेको छ। अरविन्द केजरीवालको राजीनामापछि आम आदमी पार्टीले नेतृत्व परिवर्तन गरेको छ। केजरीवाल सरकारमा शिक्षा मन्त्री रहेका आतिशी मरलानले दिल्लीको मुख्यमन्त्रीको जिम्मेवारी सम्हालेकी छिन्। दिल्ली स्थित उपराज्यपाल निवासमा अतिशीसँगै अन्य 5 मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएको भारतीय मिडियाले उल्लेख गरेका छन्। नयाँ सरकारमा गोपाल राई, कौशल गहलोत, सौरभ भारद्वाज, इमरान हुसेन र मुकेश अहलावत मन्त्री बनेका छन्। नेपालका विवेक थिङ हङ्गेरीको बुडापेस्टमा भइरहेको ओलम्पिक
रिंग्स एक्सपो क्लासिक अन्तर्राष्ट्रिय खुल्ला बुद्धिचाल प्रतियोगितामा दोस्रो हुनुभएको छ। उहाँले फाइनलमा हङ्गेरीका टोरेक तामोसलाई हराउनु भयो। यससँगै नेपालका सिएम विवेक थिङले 9 चरणको खेलबाट 8 अङ्क जोड्नुभयो। उहाँले 300 युरो पुरस्कार पनि प्राप्त गर्नुभएको छ। अमेरिका, जर्मनी, डेनमार्क, हङ्गेरी, नाइजेरिया, पेरु, रोमानिया, युएई, युक्रेन, घाना, इटली र नेपाल सहित 28 देशका खेलाडी बीच भएको प्रतिस्पर्धामा विवेकले उत्कृष्ट प्रदर्शन गर्नुभयो। अस्ट्रेलियामा बस्दै आउनुभएका विवेक उतैबाट प्रतियोगिता खेल्न हङ्गेरी